ल सम्पूर्णलाई स्वागत छ अर्को भिडियोमा र यो भिडियोमा भने चाहिँ आज पहिलोचोटि पहिलो दिन डिसेम्बर 16 देखि चाहिँ एभाटार अथवा अवतार जसरी प्रोनाउन्स गरे पनि त्यो फिल्म लाग्दैछ र 4Dमा हेरेर चाहिँ के कस्तो एक्सपिरियन्स हुन्छ र पहिलो सिजनको र यसको कम्पेरिसनमा कतिको अन्तर आएको छ त्यस विषयमा केन्द्रित रहेर म अन्तिममा भिडियो अथवा फिल्म हेरिसकेपछि तपाईँहरूलाई भन्नेछु र यसमा भनेको चाहिँ अहिलेसम्मकै सबभन्दा खतरा र सबैभन्दा धेरै बजेटिङ भएको भन्ने पनि बुझिएको छ र अर्को कुरो यो मुभी चाहिँ किन यति ढिलो आयो भन्दाखेरि चाहिँ उसले इलेक्ट्रोनिक अथवा टेक्नोलोजीमा यस्तो कुराहरू एडप्ट गरेर फिल्म बनाएको थियो कि थिएटरहरूले त्यसलाई प्ले गर्नै सकेन क्या किनभने त्यो थिएटर चाहिँ त्यो खालको अपग्रेड भएकै थिएनन् त्यो हुँदा पनि धेरै समय पर्खिनु पर्यो भन्ने खालका कुराहरू आएका छन् त्यो सम्बन्धी पनि अरू विभिन्न कुराहरू पनि म अन्तिममा राख्नेछु अहिले भने चाहिँ के कस्तो फिल्म हुन्छ रिगालको यो 4DX होइन देखाउने आइम्याक्समा आएका छौँ र हेरेपछि अरू कुराहरू भन्नेछ हस् त हेर्दै गर्नु होला ल साथीहरू अहिले बेलुकाको 5 बजिसकेको छ लगभग 3 घन्टा लामो फिल्म रहेछ 4Dको चाहिँ एउटा एक्सपिरियन्स अर्कै रहेछ यति कतै भेटियो भने चाहिँ 2 घन्टा ड्राइभ गरेर पनि इन्जोय गर्नु होला अनि 4Dमा चाहिँ के रहेछ अर्को विशेष गरेर भने तपाईँले पपकर्न ड्रिङ्क्सहरू चाहिँ बोकेर जान मिल्दैन बोकेर जाँदा त हुन्छ तर के हुन्छ भने सबै पोखिन्छ पपकर्न लाने मान्छे नपोखिने कोही पनि थिएन किनभने त्यस्तो हुन्छ रोलर कोस्टिङ राइडै हुन्छ त्यति धेरै हल्लिन्छ चियर त्यो पानीहरू खोराहरू आउँदा र अरू धेरै कुरा चाहिँ म घर पुगेर अर्को क्लिपमा भन्छु कन्टिन्यू हेर्दै गर्नु होला है त नमस्कार द वे अफ वाटर एभाटार 2 सिक्वेल हेरिसकेपछि म तपाईँहरूलाई केही जानकारी दिँदै थिएँ फिल्म हलबाट बाहिर निक्लिसक्दा तर म त्यहाँ जाडोको कारणले गर्दाखेरि धेरै बेर उभिन सकिनँ र अर्को यो सिक्वेन्समा तपाईँहरूलाई फेरि म केही रहेका कुराहरू चाहिँ अपडेट गराउँदैछु र यदि तपाईँले हेर्नुभएको छैन भने एकदमै हेर्न लागेको फिल्म बनेको छ यो फिल्म रिलिज हुनका लागि भनेको लगभग 13 वर्ष पर्खिनु परेको थियो यसको एभाटार 1 पहिलो रिलिज भएको भनेको 2009 हो त्यस पछाडि यसको कामहरू तत्कालै सुरु भइसकेको थियो अनि कति कुराहरूमा के थियो भने यो फिल्मले यति राम्रो टेक्नोलोजी एडप्ट गरेर ग्रिन स्क्रिन ब्लू स्क्रिनहरूलाई युज गरेको थियो कि 4Dमा ल्याउने कुराहरू अनेक अरूहरू छन् यसका टेक्निकल पार्ट्सहरू र क्यामेराहरूको पनि कुरो आयो त्यति राम्रो क्यामेराले खिचेको छ कि थिएटरले सबै थिएटरले वर्ल्ड वाइड यसलाई रिलिज गर्न सकेन एकैचोटि किनभने त्यो इलेक्ट्रोनिक एडभान्समेन्टमा उनीहरूले क्याचअप गर्न सकेको थिएन थिएटरहरूले त्यसको लागि पनि पज गर्नु परेको थियो भन्ने खालका कन्ट्रोभर्सीहरू आएका थिए त्यो पनि एक्युरेट भएको भनेर चाहिँ हामीले प्रेस मिटहरू पनि सुनेको छौँ र अर्को कुरो यसले चाहिँ कसले डिरेक्सन गर्यो यो मुभीको डिरेक्टर चाहिँ को हो भन्ने खालको र थाहा भएकोलाई थाहा हुनसक्छ थाहा नभएकोलाई चाहिँ यो चाहिँ जेम्स कर्मेन भन्नेले बनाएको र यो जेम्स कर्मेन भनेको को हो भन्दाखेरि एक्ज्याक्ट चाहिँ तपाईँले टाइटेनिक फिल्म हेर्नुभएको छ भने टाइटेनिक फिल्म पनि उहाँले नै डिरेक्सन गर्नुभएको थियो र यो एउटा फ्याक्ट हो अनि अर्को भनेको चाहिँ एभाटार 1 रिलिज हुँदाखेरि 2.9 बिलियन अथवा 3 बिलियनको एरियामा ग्रोस गरेको थियो भने यसले त्यसको अलिकति त्योभन्दा अलिकति धेर गर्ने चाहिँ विश्वास गरिएको छ किनभने लगानीको रूपमा हेर्नुपर्दा पनि यसमा अलिकति धेरै नै भएको छ एभाटारको कम्पेयरमा र अब अझै 2 सिक्वल आउँछ भनेर चाहिँ भनिएको छ यसको 2 सिक्वल आउन बाँकी छ के कस्तो हुन्छ त्यो चाहिँ आगामी दिनमा तपाईँहरूलाई अपडेट गराउनेछौँ र यसको अर्को फ्याक्ट भन्नुपर्ने कुरा चाहिँ अघि मैले क्यामेराको विषयमा पनि भने तर एउटा कुरा चाहिँ मैले के एड गर्न बिर्सेछु भने क्यामेरा पनि यस्तो खालको छ कि एउटा सोनी भाइन्स भन्ने छ सोनीसँग उनीहरूले सहकार्य गरेर बनाएको क्यामेरा हो तर यो चाहिँ यो फिल्म खिच्नका लागि मात्रै बनाएको छ र मुभिङ फरवर्ड सोनीले त्यो खालको मोडलहरू निकाल्छ निकाल्दैन त्यो आफ्नो ठाउँमा छ तर यही फिल्म खिच्नका लागि स्पेसिफिक सिक्वेन्स खिच्नका लागि पनि क्यामेराहरू डिजाइन गरिएका छन् कम्प्लिटली न्यू फर्मेटमा उनीहरूले कस्तो सिक्वल खिच्नका लागि कस्तो चाहिन्छ भने किनभने 4Dमा तपाईँहरूले विचार गर्नुभएको छ हामीले ग्लास लगाएर हेर्दा अधिकांश कुराहरूलाई हामीले चारैवटा कुनाबाट देख्न सकिन्छ अथवा चारैवटा कुना देखिन्छ त्यो जुन कुरा हेर्दैछौँ हामीले अथवा नभए पनि 3 त देखेकै हुन्छ र त्यसलाई जुन 3D रूपमा चाहिँ
के अरे आइकनिक तरिकाले आफ्नो आँखाले हेरे जसरी खिचिएको हुन्छ त्यसको लागि क्यामेरा पनि नर्मल 4K हुँदैन अथवा नर्मल रेड क्यामेराहरूले हुँदैन त्यसको लागि प्री डिजाइनहरू भएका छन् त्यसको पनि म भिडियो क्लिप तपाईँहरूलाई अन्तिममा देखाउँछु र अरू अरू इन्फर्मेसन भनेको चाहिँ यो चाहिँ वर्ल्ड वाइड रिलिज हुँदैछ December 15, 16 यो अफिसियल्ली रिलिज भएको भनेको चाहिँ तर 15 इभिनिङमै धेरै ठाउँहरूमा यो हेरिएको भन्ने पाएको छ र अमेरिकामा अधिकांश त्यस्तै हुन्छ शुक्रबारदेखि रिलिज हुने फिल्महरू बिहिबारदेखि नै सुरु भइरहेको हुन्छ र हलिउड फिल्मलाई चाहिँ चाइनाले पछिल्लो समयमा ब्यान गरे जत्तिकै गरेको छ कुनै फिल्महरू पनि चल्न खासै राम्रोसँगले पाएको छैन तर यो एभाटार 2 भने चाइनाले पनि पर्मिसन दिएको छ र चाइनामा बसेर तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाइनामा पनि एभाटार 2 यो वाटर सम्बन्धी पानी सम्बन्धित केन्द्रबिन्दु राखेर बनाएको फिल्म पनि रिलिज हुँदैछ र अघि मैले तपाईँहरूलाई भनेको थिएँ यसको सिक्वलहरू पनि निक्लिँदैछ अलिकति मैले अध्ययन गरेर यहाँ हेर्दाखेरि 2024, 2026 र 2028 चाहिँ हामीले निकाल्ने भनेर गरिएको रहेछ र 2022 हामीले हेरिहाल्यौँ होइन 4, 6 र 8 बाँकी छ अझै 3 सिक्वल निक्लिने रहेछ र के कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई यहाँ साइडमा इमेज देखाउनेछु र धेरैको चासोको कुरो भनेको अर्को के हुन्छ भने मैले मेन्सन पनि गरेँ होला यति गरेको थिइनँ भने यो फिल्म कति लामो छ भन्दाखेरि चाहिँ 3 घन्टा 12 मिनटको छ र 3 घन्टासम्म तपाईँलाई एकदमै मनोरञ्जन दिनेछ तर पछिल्लो सुरुको 1 घन्टा भने चाहिँ तपाईँलाई त्यो स्पिडमा लाँदैन जुन पछिल्लो 2 घन्टाको स्पिड रहनेछ पछ अन्तिमको 2 घन्टा भनेको चाहिँ एकदमै तपाईँले टाइम गएकै थाहा पाउनुहुन्न किनभने त्यस्तो छ वाटरको होइन म धेरै इन्फर्मेसन दिन चाहदिनँ तर पनि तपाईँहरूले एकखेप हेरेर यो अवश्य इन्जोय गर्नुहुन्छ र भरिसक्यो तपाईँहरूले यति 4Dमा कहीँ पाउनुभयो भने चाहिँ यो चाहिँ 2 घन्टा 3 घन्टा ड्राइभ 2 घन्टासम्म ठिकै हो 2 घन्टा ड्राइभ गरेर हेर्न पाउनुहुन्छ भने बरु म त्यो रेकमेन्ड गर्छु किनभने 4Dमा धेरै फिल्महरू निक्लिन्छन् यो मात्रै होइन तर के छ भने सबै 4Dमा निस्केका फिल्महरू नेचुरली एनिमेटेडहरू हुँदैनन् अब यसमा चाहिँ नेचुरल पनि धेरै उयो गरेको छ एनिमेसन पनि अत्याधिक राम्रो नेचुरल तरिकाले एनिमेट गरिएको छ त्यो हुँदाखेरि चाहिँ तपाईँले त्यो एक्चुअल उयो भएकै हुन्छ नि अर्कै एउटा फिलिङ हुन्छ जुन चाहिँ हामीले वर्डमा डिस्क्राइब गर्न सकिँदैन त्यो खालको फिलिङहरू पाउनुहुनेछ र हाइली रेकमेन्डेड इन 4D इफ युआर एबल टु र हस्त यो भने चाहिँ मैले एभाटार फिल्म मा केन्द्रित रहेर गरेको रिभ्यू हो नेपालमा पनि तपाईँहरूले हेरेर अथवा संसारका जुनसुकै कुनाहरूमा बसेर पनि हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने मैले पूर्ण पुरा आशा लिएको छु र अर्को कुरा भनेको चाहिँ यो फिल्ममा पुराना जुन एभाटारमा खेलेका एक्टरहरू थिए जुन पात्रहरू थियो त्यो यहाँ त सबै के अरे ट्री पिपल भनेर जुनलाई चिनाइएको थियो तर त्यो बाहिरबाट कलर गरेको हुँदा सबै एउटै त देखिन्छ र पनि हामीलाई एक दुईवटा चाहिँ यति फेमिलियर छन् होइन त्यो हुँदाखेरि त्यसमा तपाईँले डराउनु पर्दैन अधिकांश पात्रहरू मोर देन आई विल से 70 or 80%का मान्छेहरू चाहिँ सबै ल्याइएको छ र नयाँ पनि छन् यहाँ पात्रहरू जुनले चाहिँ यसमा नयाँ जोडेर अर्कोमा कन्टिन्युस दिने पनि हामीले बुझेका छौँ सिक्वल चाहिँ 3 अब स्टोरी भइसकेको छ सबै भइसकेको छ र अब यो रिलिज सकेपछि त्यसको खिच्ने प्रक्रिया पनि सुरु हुन्छ भन्ने चाहिँ हामीले इन्फर्मेसन पाएका छौँ र यो थियो मैले एभाटार 2 लागि गरेको छोटो रिभ्यू तपाईँलाई के कस्तो लाग्छ आगामी दिनहरूमा कस्ता खालका रिभ्यूहरू सुन्न चाहनुहुन्छ अथवा अन्य ब्लग्सहरू कस्तो खालको हेर्न चाहनुहुन्छ त्यसको लागि भने पनि अवश्य कमेन्ट गर्नुहोला म त्यसै कमेन्टका आधारमा मेरा प्रस्तुतिहरू प्रस्तुत गर्दै जानेछु हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धन्यवाद